नमस्ते सबैजनालाई। आज चाहिँ हामी अल्डिहाइड एन्ड किटोन सुरु गर्न जाँदैछौँ, ठिक छ। र एल्डिहाइड एन्ड किटोन चाहिँ हाम्रो के हो त भन्दाखेरि दुईटैलाई हामीले कमनली भन्दाखेरि कार्बोनाइल कम्पाउन्ड पनि भनिन्छ क्या है। किन यसलाई कार्बोनाइल कम्पाउन्ड भनिन्छ त भन्ने कुरा बुझौँ है त सुरुमा चाहिँ। सो यिनीहरूमा यस्तो एउटा ग्रुप हुन्छ जसलाई चाहिँ हामीले कार्बोनाइल ग्रुप भनिन्छ र त्यो ग्रुप चाहिँ यो अल्डिहाइड एन्ड किटोनमा एट्याच भएको हुनाले चाहिँ यिनीहरूलाई कार्बोनाइल कम्पाउन्ड पनि भन्छ। के भन्छ यसलाई? कार्बोनाइल कम्पाउन्ड पनि भन्छ, ठिक छ। किन भन्छ अरे? किनभने यिनीहरूमा कार्बोनाइल ग्रुप एट्याच भएको हुन्छ, यो एल्डिहाइड एन्ड किटोन दुइटैमा है। सो कार्बोनाइल ग्रुप भनेको यस्तो ग्रुप सी डबल बोन्ड ओ, अनि यता र यता चाहिँ दुईवटा बोन्ड खाली भएको यो ग्रुपलाई चाहिँ हामीले के भनिन्छ त? कार्बोनाइल ग्रुप भनिन्छ, ठिक छ। कार्बोनाइल ग्रुप हो। यो कार्बोनाइल ग्रुप चाहिँ यो एल्डिहाइड एन्ड किटोनमा एट्याच भएको हुन्छ र यो एल्डिहाइड एन्ड किटोनलाई चाहिँ हामीले अब कमनली एकै ठाउँमा पढिन्छ है। किनभने यो दुईटाको जुन केमिकल प्रोपर्टीहरू हुन्छ, मेथड अफ प्रिपेरेसनहरू हुन्छ है, यी सबै चाहिँ कस्तो हुन्छ त? ठ्याक्कै सिमिलर नै हुन्छ। द्याट्स वाइ यिनीहरू दुईटालाई हामीले एकैचोटि पढिन्छ, ठिक छ। हो, यो कार्बोनाइल ग्रुप चाहिँ एट्याच भएको हाम्रो कम्पाउन्डहरूलाई चाहिँ हामीले कार्बोनाइल कम्पाउन्ड भनिन्छ। र यदि यो कार्बोनाइल ग्रुपको एक ठाउँमा है, ठिक छ, यो कार्बोनाइल ग्रुप भयो, यसको आइदर एउटा ठाउँमा एच बोन्ड छ र यतापट्टि चाहिँ हाम्रो अल्काइल ग्रुप अथवा चाहिँ हाइड्रोजन पनि हुनसक्छ, ठिक छ। यसमा हाम्रो आर भनेको चाहिँ के पनि हुनसक्छ त? अल्काइल ग्रुप पनि हुनसक्छ अथवा हाइड्रोजन पनि हुनसक्छ। हो, यस्तो टाइपको यदि फङ्सनल ग्रुप भएको हाम्रो कम्पाउन्ड छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त? एल्डिहाइड भनिन्छ, ठिक छ, एल्डिहाइड। र यदि यो जुन दुईटै बोन्ड छ, दुईटै बोन्डतिर चाहिँ यो हाइड्रोजन नहुने, ठिक छ, दुईटै बोन्डतिर के हुनु पर्यो त? अल्काइल ग्रुप हुनु पर्यो, ठिक छ। यो दुईटैमा चाहिँ आर भनेको के हुनु पर्यो त? अल्काइल हुनु पर्यो है। र यो दुईटा अल्काइल चाहिँ फरक पनि हुनसक्छ, सेम पनि हुनसक्छ। यहाँ एउटा आर ड्यास लगाइदिने भने दुईटा फरक छ भन्ने कुरा बुझिन्छ। सो यो आर र आर ड्यास चाहिँ दुईटा सेम पनि हुनसक्छ, फरक पनि हुनसक्छ। हो, यस्तो खाले कम्पाउन्डलाई चाहिँ हामीले के भन्ने त? किटोन भन्ने, ठिक छ। सो एल्डिहाइड भनेको हाम्रो के हो त? यही कार्बोनाइल ग्रुपमा एकतिर चाहिँ हाइड्रोजन अट्याच हुनु पऱ्यो है, यो त हुनै पऱ्यो। र एकतिर चाहिँ हाम्रो हाइड्रोजन पनि एट्याच भएको हुनसक्छ अथवा कुनै एउटा अल्काइल ग्रुप पनि एट्याच भएको हुनसक्छ, त्यसलाई एल्डिहाइड भन्ने। र किटोन भनेको चाहिँ यो कार्बोनाइल ग्रुपको दुवैतिर अल्काइल ग्रुप हुनु पऱ्यो है। यो एकतिर अथवा दुईतिर चाहिँ हाइड्रोजन हुनु भएन। त हाइड्रोजन भयो भने अभियसली कता गयो त? एल्डिहाइडतिरै गयो, ठिक छ। ल, यो चाहिँ हाम्रो एल्डिहाइड एन्ड किटोनको बेसिक इन्ट्रोडक्सन हो। अब हामी यसको नोमेनक्लेचर हेरौँ है, त्यसलाई चाहिँ नाम कसरी दिने त? नोमेनक्लेचर। सो यसको नोमेनक्लेचर हेर्ने भने कमन सिस्टममा यिनीहरूको कुनै एउटा फिक्स भनौँ न रुल चाहिँ छैन है। यिनीहरूलाई कमनली यसरी नै नाम दिएको भन्ने चाहिँ हुँदैन। सो यिनीहरूको छुट्टै छुट्टै नाम छ, एउटा रुल बिना नै। तर यिनीहरूको आयु प्याकमा चाहिँ एउटा रुल छ। सो आयु प्याकमा हेर्ने हो भने एल्डिहाइडलाई जहिले पनि हामीले के गरिन्छ त भन्दाखेरि अल्क्यानाल लेखिन्छ, अल्केनाल, ठिक छ। अल्केनोल भयो भने अल्कोहल भयो गरे, एएल छ भने चाहिँ हाम्रो के भयो त? एल्डिहाइड भयो। त्यसै गरी किटोनलाई चाहिँ हामीले के लेखिन्छ त भन्दाखेरि अल्केन अनि ओयनी आउँछ यसमा चाहिँ, ठिक छ। यसमा चाहिँ एएल आयो र यसमा चाहिँ ओयनी आयो। जस्तै कि यसको एउटा इक्जाम्पल हेरौँ त। एउटा एल्डिहाइड लिउँ है त। एल्डिहाइड भनेको यो भयो, ठिक छ। अब यतातिर चाहिँ मैले सिएचतिर राख्दै, सी डबल बोन्ड ओ अनि ओएच, ओ मात्र छ है, ओएच छैन, सरी एच मात्र छ, एच मात्र छ। अब यसको नाम यदि आयु प्याकमा हेर्ने भने यसको नाम चाहिँ के हुन्छ त? अल्केनको ठाउँमा के लेख्नु पर्यो त? दुईवटा कार्बन छ है, यो कार्बन पनि काउन्ट हुन्छ। सो दुईवटा कार्बन छ, दुईवटा कार्बन भएको हुनाले चाहिँ इथ भयो, इथेन भइहाल्यो, अनि एएल, इथेनॉल चाहिँ यसको आयु प्याक नेम भयो, ठिक छ। त्यसै गरी अर्को एउटा लिउँ, जस्तै कि यहाँ चाहिँ अब हाइड्रोजन पनि राख्न मिल्छ भन्ने हामीले भनिसक्यौँ नि त। यो आरको ठाउँमा हाइड्रोजन पनि हुनसक्छ, अल्काइल ग्रुप पनि हुनसक्छ। सो यदि हामीले हाइड्रोजन राख्यौँ भने चाहिँ के हुन्छ त? एउटा मात्र कार्बन छ, ठिक छ। सो यसको नाम चाहिँ के हुन्छ त? मिथेनॉल हुन्छ। र यसको कमन नेम चाहिँ हामीले जान्नुपर्छ है, मिथेनॉल। कमन नेम यो दुईटाको जान्नै पर्ने हुन्छ। यसको कमन नेम चाहिँ जहिले पनि एसिड एल्डिहाइड हुन्छ, किनभने यो हाम्रो यो कार्बोजाइलिक एसिडको नामबाट चाहिँ डिराइभ गरेको छ। यहाँ यदि ओएच छ भने यो कार्बोजाइलिक एसिड हुन्छ र त्यसको नाम चाहिँ एसिटिक एसिड हुन्छ, त्यसैबाट चाहिँ यो एसिड भन्ने चाहिँ अगाडि आएको हो र एसिड अल्डिहाइड छ यसको कमन नाम चाहिँ, ठिक छ। यसको कमन नाम चाहिँ के हुन्छ त? फर्मल्डिहाइड हुन्छ, किनभने यहाँ यदि ओएच छ भने त्यसको नाम चाहिँ फर्मिक एसिड हुन्छ र त्यसैबाट हाम्रो फर्म एल्डिहाइड आयो,
ठिक छ, फर्मल्डिहाइड हो। यो दुईटाको चाहिँ कमन नाम जान्नुपर्छ है। र आयुप्याक त हाम्रो एकदम सिम्पल छ, अल्केनल। त्यसै गरी अब किटोनको हेरौँ है त। किटोनमा एटलिस्ट 3टा कार्बन हुनैपर्छ अभियसली, किनभने यता पनि रेडिकल छ यता पनि रेडिकल छ, यहाँ एउटा कार्बन छँदैछ। अब यो दुईटामा जसरी पनि एटलिस्ट एउटा कार्बन त हुन्छ नै। सो यसको सबैभन्दा लोवर मेम्बर भनेकै के हुन्छ त, यस्तो खाले कम्पाउन्ड हुन्छ। यो कम्पाउन्ड पहिला पनि देख्नुभयो होला। यसको नाम चाहिँ यदि आयुप्याकको अनुसार जानियो भने यहाँ त अल्केन छ नि त। सो 3वटा कार्बन छ। सो अल्केनको ठाउँमा अब के लेख्नु पर्यो त हामीले भन्दाखेरि 3वटा कार्बन भएपछि मिथेन इथेन प्रोपेन हुने भयो। सो PROPANO यानि प्रोपेनोन भयो, ठिक छ। त्यसै गरी यदि यसको कमन नेम हेर्ने भने यसको पनि कमन नेम जान्नै पर्छ है। यसको कमन नेम चाहिँ एसिटोफेनोन हुन्छ, सरी एसिटोन हुन्छ है त, एसिटोन। यसको कमन नेम चाहिँ के हुन्छ त, एसिटोन हुन्छ, ठिक छ। ल अब त्यसै गरी अर्को पनि हेरौँ, जस्तै कि अब यहाँ 3वटा कार्बन छ हैन। अब 4वटा कार्बन भएको हेरौँ है त, CH3 CH2 C डबल बोन्ड O अनि CH3। अब यो 3टा कार्बनभन्दा बढी कार्बन छ भने चाहिँ नम्बरिङ पनि गर्नुपर्छ। यसमा चाहिँ नम्बरिङ गर्नु पर्दैन, किनभने यो जहिले पनि यसरी अन्तिम पोजिसनमै आउँछ, ठिक छ। सो जसरी पनि 1 नम्बर कार्बनमै हुन्छ यो, यसलाई काउन्टिङ गर्नुपर्ने। यो चाहिँ बिचमा अथवा कतै पर्न सक्ने हुनाले चाहिँ यसलाई चाहिँ हामीले काउन्ट गर्नुपर्छ। अब यताबाट काउन्ट गर्दाखेरि 1 2 3 4 हुन्छ। सो यसको नाम चाहिँ के भयो त, 2 अनि 4वटा कार्बन भएपछि ब्युट भयो, ब्युटेन अनि ON आयो, ठिक छ, 2 ब्युटेनोन है। ल यसको नाम चाहिँ एसिटोन हुन्छ है त। यो चाहिँ याद राख्नुपर्छ। र हाम्रो सिलेबस अनुसार चाहिँ अब हामीले मेथड अफ प्रिपेरेसन अनि त्यसपछि केमिकल प्रोपर्टीहरू पढ्दा चाहिँ एल्डिहाइडबाट जहिले पनि इथेनल अथवा एसिटल्डिहाइड अनि त्यसपछि यो किटोनबाट चाहिँ जहिले पनि एसिटोन अथवा प्रोपेनोनलाई चाहिँ हामीले मेन प्रायोरिटी दिएर चाहिँ केमिकल प्रोपर्टी पढ्छौँ, ठिक छ। र अबदेखि मैले केमिकल प्रोपर्टी र फिजिकल प्रोपर्टी यो एल्डिहाइड एन्ड किटोनको पढाउँदाखेरि जहिले पनि मैले केसको इक्जाम्पल दिन्छु त भन्दाखेरि एसिड एल्डिहाइड अथवा इथेनल अथवा प्रोपेनोन अथवा एसिटोनको चाहिँ मैले लिन्छु, ठिक छ। यिनीहरूलाई चाहिँ मेन प्रायोरिटी हामीले दिनुपर्छ। अब त्यो मेथड अफ प्रिपेरेसनहरू पढ्नुभन्दा अगाडि चाहिँ हामीले के हेरौँ त भन्दाखेरि यिनीहरूमा आइसोमेरिजम हेरौँ है त। कस्तो टाइपको आइसोमेरिजम चाहिँ यिनीहरूमा देखा पर्छ त्यसलाई हेरौँ। सो आइसोमेरिजममा हाम्रो जहिले पनि फर्स्ट टाइपको आइसोमेरिजम चाहिँ के हुन्थ्यो त भन्दाखेरि चेन आइसोमेरिजम हुन्थ्यो। यो चाहिँ एल्डिहाइड किटोन दुइटैले देखाउँछ है त, चेन आइसोमेरिजम। अब यो चेन आइसोमेरिजममा के हुन्छ भने कार्बनको चेन लेन्थ मात्र फरक हुन्छ र मोलिकुलर फर्मुला त सेम हुने भयो। आइसोमेरिजम भनेपछि यसमा कार्बनको नम्बर अफ चेन लेन्थ चाहिँ फरक हुन्छ। जस्तै कि पहिला एउटा एल्डिहाइडको हेरौँ है त, C डबल बोन्ड एच चाहिँ हुनै पर्यो, ठिक छ, C डबल बोन्ड OH। अब यहाँ चाहिँ मैले CH2 लिन्छु, यहाँ पनि एउटा CH2 र CH3 लिएँ, ठिक छ। यो एउटा कम्पाउन्ड भयो। त्यसै गरी यस्तै टाइपको ठ्याक्क सेम नम्बर अफ कार्बन र सेम मोलिकुलर फर्मुला भएको अर्को एउटा चेन आइसोमर पनि हुन्छ। यसको कस्तो हुन्छ भने यो CH3 अथवा यो ग्रुपलाई लगेर मैले यो कार्बनसँग एट्याच गर्थेँ भने के हुन्छ त हेर्नु त। जस्तै कि यता चाहिँ हाम्रो CH3 हुने भयो यहाँ चाहिँ, ठिक छ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो CH हुने भयो र यहाँ हाम्रो CH3 र यो C डबल बोन्ड OH, यो पनि एल्डिहाइड नै हो। तर यहाँ हेर्नुहुन्छ भने तपाईँले यो जुन चेन छ यो चेनमा चाहिँ 4वटा कार्बन छ, तर यसको यो चेन हेर्नुहुन्छ अथवा यो चेन हेर्नुहुन्छ भने त्यसमा 3वटा मात्र छ र यसको नाम पनि फरक पर्छ। यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि 4वटा छ भनेपछि ब्युटसम्म पुग्यो। सो ब्युटेनाल हुन्छ यसको नाम चाहिँ। त्यसै गरी यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि अब यसलाई चाहिँ जहिले पनि प्रायोरिटी दिएर गर्नुपर्छ। सो 1 2 3 गर्दाखेरि 2 मिथाइल अनि त्यसपछि 3वटा कार्बन गर्नु पर्यो हामीले, ठिक छ। यो त मिथाइलमै गइसक्यो यो कार्बन। सो 3वटा गर्दाखेरि प्रोपेनाल हुने भयो, ठिक छ। ल यसरी चाहिँ हामीले के हेर्न सकिन्छ त भन्दाखेरि चेन आइसोमेरिजम हेर्न सकिन्छ। यो चाहिँ हाम्रो केसको केसमा भयो त भन्दाखेरि यो एल्डिहाइडको केसमा चाहिँ भयो। अब हामी किटोनको केसमा पनि हेरौँ है। किटोनको केसमा पनि हामीले देख्न सकिन्छ यस्तो। जस्तै कि किटोनको केसमा एउटा इक्जाम्पल लिन्छु है त म, C डबल बोन्ड O फङ्सनल ग्रुप हुनै पर्यो। जस्तै कि मैले कस्तो लिन्छु त यता एउटा मिथाइल ग्रुप नै राखिदिन्छु, यता चाहिँ म CH2 CH2 CH3 लिन्छु। अब ठ्याक्कै यस्तै चाहिँ मोलिकुलर फर्मुला र सेम नम्बर अफ कार्बन भएको अर्को एउटा पनि भन्छ। जस्तै कि CH3 C डबल बोन्ड O अनि त्यहाँपछि CH CH3 अनि CH3 यो पनि भन्छ हो।
सो यहाँ हेर्नु त जहिले पनि अब यसलाई चाहिँ हामीले कम सङ्ख्या दिनुपर्छ, यताबाट गनियो भने यसलाई 3 पर्छ। सो यो चाहिँ हामीले गर्नु भएन, यताबाट गर्नु पऱ्यो, यसलाई चाहिँ 2 पर्छ। सो 1 2 3 4 हुने भयो। सो 3 नम्बरमा मिथाइल छ भनेपछि के भयो त 3 मिथाइल, अनि के हुने भयो त्यसको नाम चाहिँ अब 4वटा कार्बन छ तल भनेपछि ब्युटेनोन हुने भयो, ब्युटेनोन। अब यहाँ चाहिँ हामीले ब्युटेन पछि 2 नम्बरमा छ यो, सो 2ON पनि लेख्न सक्छौँ अथवा अगाडि नै 2 ब्युटेनोन पनि लेख्दा हुन्छ है। अब यसको नाम चाहिँ अभियसली के हुने भयो त भन्दाखेरि यो 2 नम्बरमा पर्छ। सो 2 पेन्टेनोन हुने भयो, ठिक छ ल, ठिक छ नि यति कुरा है। यो भनेको हाम्रो के भयो त चेन आइसोमेरिजम भयो। अब हाम्रो अर्को किसिमको आइसोमेरिजम चाहिँ यो एल्डिहाइड एन्ड किटोनले कस्तो देखाउँछ त फङ्सनल आइसोमेरिजम पनि देखाउँछ हो। सो फङ्सनल आइसोमेरिजम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यही एल्डिहाइडको र किटोनको बिचमा देखिन्छ क्या। जस्तै कि यसको इक्जाम्पल हेरौँ त, सेकेन्ड नम्बरको आइसोमेरिजम हाम्रो फङ्सनल आइसोमेरिजम। सो यसको इक्जाम्पल हेर्ने हो भने जस्तै कि एउटा लिम CH3 C डबल बोन्ड O CH3 एसिटोन लिएँ मैले, ठ्याक्कै यसको तपाईँले यदि फङ्सनल आइसोमेरिजम खोज्नुहुन्छ भने यो एल्डिहाइडमै पाइन्छ है। अब कसरी गर्ने भन्दाखेरि C डबल बोन्ड O यस्तो हुने भयो, ठिक छ। सो यहाँ चाहिँ हामीले के गर्ने भने C डबल बोन्ड O त यहाँ आइसक्यो, अब एउटा हाइड्रोजन आइछ। सो यहाँ CH3 को ठाउँमा यहाँ चाहिँ CH2 लेखिदिनु र यहाँ चाहिँ CH3 लेख्नुभयो भने यो भनेको हाम्रो के हुन्छ त यो एसिटोन हो, अथवा चाहिँ नि हामीले के लेख्न सक्छौँ त प्रोपेनोन पनि लेख्न सक्छौँ। सो प्रोपेनोनको फङ्सनल आइसोमेरिजम चाहिँ के देखिन्छ त भन्दाखेरि यो एल्डिहाइडमा देखिन्छ, ठिक छ। किटोनको जहिले पनि एल्डिहाइड हुन्छ र एल्डिहाइडको किटोन हुन्छ र यसको नाम चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 3वटै कार्बन छ, सो प्रोपेनाल हुन्छ, ठिक छ। सो दिस बोथ आर फङ्सनल आइसोमर्स। अब हाम्रो तेस्रो आइसोमेरिजम चाहिँ के देखिन्छ त भन्दाखेरि टोटोमेरिजम देखिन्छ है, टोटोमेरिजम। यो टोटोमेरिजम भनेको कस्तो भने यो जुन हाम्रो अब एसिड हुन्छ नि CH3 C डबल बोन्ड O CH3 हो, यो भनेको यसलाई चाहिँ हामीले किटो फर्म भनिन्छ क्या, किटो फर्म, किनभने यो किटोनमा छ नि त अहिले। तर यसको यदि टोटोमर्स हेर्नुहुन्छ भने यो इनोल फर्ममा हुन्छ। कस्तो भने यो जुन डबल बोन्ड छ नि यो डबल बोन्ड चाहिँ यहाँ गएर बस्ने र यहाँको हाइड्रोजन चाहिँ त्यहाँ जाने है। सो यसलाई अझ राम्रोसँग हेरौँ, CH3 C डबल बोन्ड O अनि यहाँ चाहिँ हाम्रो के छ त CH2 H पनि त लेख्न मिल्छ यसलाई हो, एउटै कुरा त हो हैन, CH3। अब यसको यदि टोटोमर हेर्नुहुन्छ भने के हुन्छ भने यो जुन डबल बोन्ड छ नि यो डबल बोन्ड यहाँ सिफ्ट हुने र यो हाइड्रोजन चाहिँ गएर कहाँ बस्ने त यो अक्सिजनसँग बस्ने। सो यसरी हेर्नुहुन्छ भने CH3 COH आउँछ र यहाँ चाहिँ डबल बोन्ड के आउँछ त CH2 आउँछ हो। सो यो त हाम्रो के भयो त भन्दाखेरि अल्कोहल भयो र अल्कोहल चाहिँ के भयो त भन्दाखेरि हाम्रो इनोल फर्ममा आयो नि त। किन इनोल आयो त, किन एनोल आएन त भन्दाखेरि यहाँ चाहिँ डबल बोन्ड छ, डबल बोन्ड आएपछि यो अल्किन भइहाल्यो र अल्किनमा अल्कोहल भएको हुनाले चाहिँ यसलाई इनोल फर्म भन्छ क्या, ठिक छ हो। यस्तो इनोल फर्ममा चाहिँ हाम्रो देखिन्छ यो आइसोमर चाहिँ, ठिक छ। यसलाई हामीले किटो फर्म भनिन्छ गरे हो। यो किटो फर्म र इनोल फर्म चाहिँ दुईटा के हो त टोटोमर्सहरू हुन् है। र यस्तो आइसोमर किन देखिन्छ यसरी चाहिँ यो बोन्डहरू किन सिफ्ट हुन्छ त भन्दाखेरि हो यो जुन हाम्रो इनोल फर्म छ नि यो चाहिँ अझ बढी स्टेबल हुन्छ क्या, मोर स्टेबल। सो कुनै पनि केमिकल कम्पाउन्ड त एकदमै स्टेबल भएर बस्न चाहन्छ नि त। सो कहिलेकाहीँ यो जुन एसिड हुन्छ यो एसिड हुन्छ यो फर्ममा पनि हामीले देख्न सकिन्छ, ठिक छ ल। यो चाहिँ हाम्रो के हो त टोटोमेरिजम हो है। अब हाम्रो आइसोमेरिजम सकियो, हामी चाहिँ अब नेक्स्ट टपिकमा जाऊँ, विच इज मेथड अफ प्रिपेरेसन अफ एल्डिहाइड एन्ड किटोन। सो हाम्रो मेथड अफ प्रिपेरेसनमा चाहिँ हाम्रो फर्स्ट मेथड चाहिँ के छ त भन्दाखेरि फ्रम अल्कोहल, अल्कोहलबाट हामीले बनाउने है। सो अल्कोहलबाट बनाउँदाखेरि एउटा कुरा के याद राख्नुपर्छ भने जहिले पनि प्राइमरी अल्कोहल यदि हामीले युज गरेको छ भने त्यसबाट जहिले पनि एल्डिहाइड बन्छ, ठिक छ। र सेकेन्डरी अल्कोहल यदि युज गरिएको छ भने त्यसबाट चाहिँ हाम्रो के भन्छ त भन्दाखेरि किटोन भन्छ। र अल्कोहललाई एक्ज्याक्टली के गर्नुपर्छ भने अक्सिडेसन गर्नुपर्छ। सो यसलाई अक्सिडेसन अफ अल्कोहल पनि भनेर लेख्न सक्छौँ है, अल्कोहल, ठिक छ। अब यसको इक्जाम्पलहरू हेरौँ, ठिक छ। अब मैले अगाडि भने जस्तै अब मैले चाहिँ यदि
एल्डिहाइडको गरिरहेको छु भने कुन युज गर्छु त मैले इथेनल अथवा एसिटल्डिहाइड चाहिँ युज गर्छु है त। ठिक छ, अब मैले त्यही लेख्छु यहाँ CH3 C डबल बोन्ड OH, यो चाहिँ हाम्रो के भयो त इथेनल भयो। र सरी यो चाहिँ हाम्रो अल्कोहल है त, अल्कोहल बनाउनु पऱ्यो नि त हामीलाई त होइन, अल्कोहल चाहिन्छ। सो यो इथेनलको प्रिपेरेसन हेर्नलाई दुइटै कार्बन भएको अल्कोहल लिउँ, इथेनोल लिउँ है त CH3 अनि त्यहाँपछि CH2OH लिउँ। ठिक छ, यो चाहिँ हाम्रो के भयो त इथेनोल भयो। अब हामीले अगाडि हेरे जस्तै हामीले के गर्नु त अल्कोहलको अक्सिडेसन गर्नुपर्छ। यो भनेको हाम्रो के हो त प्राइमरी अल्कोहल हो भनेपछि अहिले के दिनु पऱ्यो त एल्डिहाइड दिनु पऱ्यो हो। सो प्राइमरी अल्कोहलको यदि हामीले अक्सिडेसन गर्छौँ भने अक्सिडेसन गर्नु भनेको यसरी नेसेन्ट अक्सिजन आएर यहाँ चाहिँ जोडिनु हो। ठिक छ, सो अक्सिडेसन गर्नको लागि हामीले चाहिँ कुनै एउटा अक्सिडाइजिङ एजेन्ट चाहिँ राख्न सक्छौँ, जस्तै कि K2Cr2O7 होइन, अनि KMNO4 जे पनि युज गर्दा हुन्छ है। सो यो चाहिँ अझ एसिडिक मिडियमसम्म युज गऱ्यौँ भने एकदम राम्रो हुन्छ। सो यसरी युज गर्ने हो भने के हुन्छ त भन्दाखेरि यो OH ग्रुपको एउटा O हट्छ, त्यसै गरी यो OH ग्रुप जुन कार्बनसँग अट्याच भएको छ त्यो कार्बनको एउटा हाइड्रोजन हट्छ र यो दुईवटा हाइड्रोजन मिलेर अक्सिजनसँग रियाक्सन गरेर साइड प्रोडक्टको रूपमा वाटर दिन्छ। र अब यहाँ चाहिँ के रह्यो त हेरौँ त CH3 भयो। ठिक छ, यताको त अब यो कार्बनबाट एउटा हाइड्रोजन हट्यो नि त, सो यहाँ चाहिँ के रह्यो त CH रह्यो नि त। CH लेख्नु एकै ठाउँमा लेख्नु र यसरी फरक लेख्नु एउटै कुरा हो। अनि यहाँ चाहिँ अक्सिजन छ, अक्सिजन चाहिँ हाम्रो सिङ्गल बोन्डेड हुन्न, यहाँ चाहिँ डबल बोन्ड आउँछ। ठिक छ, र कार्बनको 4वटा बोन्ड अक्सिजनको 2टा बोन्ड गर्दाखेरि यहाँ चाहिँ हाम्रो के भन्छ त यहाँ चाहिँ भन्दाखेरि एल्डिहाइड भन्छ। ठिक छ, सो जहिले पनि के भन्ने त OH ग्रुपको H र OH ग्रुप अट्याच भएको कार्बनको एउटा H चाहिँ ओसँग रियाक्सन गरेर H2O बनाउँछ र हाम्रो के भन्छ त एल्डिहाइड चाहिँ भन्छ। र यसको नाम चाहिँ हाम्रो के भयो त इथेनल अथवा एसिड एल्डिहाइड चाहिँ हुन्छ। ठिक छ, ल अब त्यसै गरी अब सेकेन्डरी अल्कोहलको हेरौँ है त। हामीले सेकेन्डरी अल्कोहलबाट के भन्छ भनेको थियौँ त किटोन भन्छ भनेको थियौँ। सो CH3 यो चाहिँ हाम्रो सेकेन्डरी अल्कोहल भयो। ठिक छ, सेकेन्डरी कार्बनसँग जोइन छ यो। सो यसको अक्सिडेसन गर्ने अब यो चाहिँ हामीले यही नै युज गर्दा पनि हुन्छ K2Cr2O7 अनि H+ मिडियम। ठिक छ, अझ OH- मिडियम राख्दाखेरि अझ स्ट्रङली अक्सिडाइज हुन्छ यो चाहिँ। सो हामीले चाहिँ यही राख्दा पनि त्यसले केही फरक पार्दैन। अब यहाँ पनि ठ्याक्कै त्यही हो क्या है, यो दुईवटा हाइड्रोजन निक्लिने हो। ठिक छ, OH को हाइड्रोजन र कार्बन जुनसँग बोन्डेड छ यो OH हो त्यसको हाइड्रोजन चाहिँ निक्लिने हो। यो दुईवटा हाइड्रोजन गरेर यो अक्सिजनसँग मिलेर के बनाउँछ त H2O बनाउँछ। र हाम्रो मेन प्रोडक्टको रूपमा चाहिँ के आउँछ त यहाँ चाहिँ डबल बोन्ड निक्लिन्छ। अब सो CH3 यहाँ C रह्यो, यहाँ CH3 रह्यो। अब अक्सिजन र कार्बनको बिचमा डबल बोन्ड आउँछ र यसरी चाहिँ हाम्रो के भन्छ त किटोन भन्छ। यो हाम्रो कस्तो हो त सेकेन्ड डिग्री अल्कोहल हो। यसको नाम चाहिँ हाम्रो के हुन्छ त 2-प्रोपेनोल हुन्छ है त, प्रोपेनोल। ठिक छ, ल अब यसको नाम चाहिँ हाम्रो के भयो त भन्दाखेरि एसिटोन अथवा प्रोपेनोल चाहिँ हुन्छ, एसिटोन। सो यसरी चाहिँ हाम्रो किटोन चाहिँ भन्दो रहेछ सेकेन्ड डिग्री अल्कोहलबाट है। अब हामी नेक्स्ट मेथड अफ प्रिपेरेसन हेरौँ है त। सो अब हाम्रो नेक्स्ट मेथड अफ प्रिपेरेसन चाहिँ के हो त भन्दाखेरि अल्किनबाट पनि हामीले बनाउन सकिन्छ है। सो अल्किनबाट कसरी बन्छ त भन्दाखेरि अल्किनको ओजोनोलाइसिस यदि तपाईँले गर्नुभयो भने चाहिँ एल्डिहाइड अथवा किटोन चाहिँ भन्छ। ठिक छ, अब ओजोनोलाइसिस भन्ने चाहिँ यो क्लास 11मा पनि छ अल्किनको केमिकल प्रोपर्टीमा, त्यहाँ पनि तपाईँले पढ्नुभयो होला। सो यदि पढ्नु भएको छैन भने पनि केही छैन है त, म सिकाउँछु तपाईँलाई। सो एउटा अल्किन लिनुहोस्। ठिक छ, CH2 डबल बोन्ड CH2 यो लिन्छु म, यसको नाम चाहिँ इथिन हो। सो यो अल्किन भयो। ओजोनोलाइसिस भन्दा बित्तिकै ओजोनसँग रियाक्सन गराउने है, र यो रियाक्सन चाहिँ हाम्रो CCl4 को प्रेजेन्समा हुनुपर्छ। ठिक छ, अनि यो रियाक्सन गर्दाखेरि के हुन्छ भने जहिले पनि यो गर्दाखेरि चाहिँ यो दुईवटा बोन्ड चाहिँ हट्छ है, कम्प्लिटली हट्छ। सो यता चाहिँ हाम्रो के रहन्छ त भन्दाखेरि CH2 रह्यो र CH2 रह्यो, यो दुईवटा बिच बोन्ड छैन, तर पनि यो एक आपसमा चाहिँ एट्याच भएको हुन्छ। कसरी हुन्छ त भन्दाखेरि यहाँ 3वटा अक्सिजन छ नि त, सो 3वटा अक्सिजन मध्ये 2वटा अक्सिजनसँग चाहिँ यो रियाक्सन गरेको हुन्छ यसरी। ठिक छ, यो भने 2वटा अक्सिजनसँग र एउटा यो अक्सिजन, एउटा चाहिँ यो अक्सिजनसँग हो। सो 3वटा अक्सिजन हो, यसरी चाहिँ बसेको हुन्छ र यो दुईवटा अक्सिजन पनि एक आपसमा यसरी बसेको हुन्छ। यसलाई चाहिँ नर्मल्ली ओजोनोइड अथवा एडिसन प्रोडक्ट पनि हामीले भन्न मिल्छ, एडिसन प्रोडक्ट। ठिक छ, सो यो चाहिँ हाम्रो के भयो त एडिसन प्रोडक्ट भयो। अब यसलाई चाहिँ फेरि हाइड्रोलाइसिस गर्नुपर्छ क्या
है। सो हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ हामीले वाटरको एडिसन गरिन्छ र यो चाहिँ हाम्रो जिङ्कको प्रेजेन्समा हुन्छ। ठिक छ, जिङ्कको प्रेजेन्समा चाहिँ हाइड्रोलाइसिस गर्ने हो भने चाहिँ यो एडिसन प्रोडक्टको यो 3वटा बोन्ड टुक्रिन्छ सबै। ठिक छ, यो 3वटा बोन्ड टुक्रिन्छ है। यो चाहिँ टुक्रिन्न, सरी यो टुक्रिन्न, यो टुक्रिन्छ है। यो र यो बोन्ड टुक्रेपछि के हुने भयो त यहाँ भन्दाखेरि CH2 छ। सो यसलाई मैले यसरी लेखिदिन्छु। अनि त्यहाँपछि यो अक्सिजनसँग डबल बोन्ड आउँछ यसरी हो। यता भने ठ्याक्कै यही प्रोडक्ट बन्छ है, CH2O बन्छ। ठिक छ, अथवा HCHO पनि यसलाई भन्न मिल्छ। सो यस्तो खाले 2वटा प्रोडक्ट बन्छ। त्यसै गरी एउटा प्रोडक्ट चाहिँ हाम्रो H2O2 पनि भन्छ। यहाँ चाहिँ अब 2वटा सेम प्रोडक्ट भनिन्छ, फरक प्रोडक्ट पनि भन्न सक्छ। यदि यहाँ चाहिँ हाम्रो CH2 नभएर चाहिँ हाम्रो अर्को कुनै CH3 भन्ने थियो भने चाहिँ अर्कै बन्थ्यो होला है। सो अहिले चाहिँ हाम्रो के भन्नु त फर्मल्डिहाइड भनौँ। ठिक छ, सो एल्डिहाइड चाहिँ हाम्रो यसरी बन्दो रहेछ। अब किटोन पनि भन्छ है, सेम प्रोसेसबाट किटोन पनि भन्छ। तर किटोन बनाउनको लागि चाहिँ जहिले पनि के हुनुपर्छ भने एउटा सिङ्गल कार्बन हुनुपर्छ क्या है। किनभने किटोनमा त के हुन्छ त भन्दाखेरि कार्बनसँग कुनै पनि हाइड्रोजन एट्याच भएको हुन्न नि त। यो कार्बनसँग त यता पनि अर्को कार्बन, यता पनि अर्को कार्बन हुन्छ। सो एकदम सिङ्गल कार्बन भएको कुनै अल्किन लिनुपर्छ। जस्तै कि एउटा लिऊँ न त, CH3C अनि यता पनि एउटा CH3 छ मानौँ, र यहाँ चाहिँ डबल बोन्ड के छ त भन्दाखेरि CH3 छ। यो पनि एक किसिमको अल्किन हो। यसको नाम चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 2-मिथाइल प्रोपिन हुन्छ होला। सो 2-मिथाइल प्रोपिन भन्ने एउटा अल्किन लियौँ भने चाहिँ यसबाट फेरि हामीले के बनाउन सकिन्छ त किटोन बनाउन सकिन्छ, किनभने यसमा सिङ्गल कार्बन छ। सो यसमा हेरौँ त, जस्तै कि अब यहाँ चाहिँ हामीले O3 ओजोन राख्नु पऱ्यो CCl4 को प्रेजेन्समा, र जहिले पनि यो डबल बोन्ड चाहिँ टुक्रिन्छ यहाँ टुक्रिए जस्तै। सो डबल बोन्ड कम्प्लिट टुक्रिन्छ। यता चाहिँ हाम्रो के रहन्छ त C, अनि त्यहाँपछि यता CH3, यता पनि CH3 छ, मैले यसरी लेखेँ। र यहाँ चाहिँ हाम्रो के छ त CH3 नै छ। अब एउटा अक्सिजन चाहिँ आफैले लिन्छ र एउटा अक्सिजनसँग 2वटै बोन्ड भएको हुन्छ र यो 2टा अक्सिजन एक आपसमा बोन्ड हुन्छ। यो चाहिँ हाम्रो के भयो त एडिसन प्रोडक्ट भयो। र यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गऱ्यौँ अथवा चाहिँ वाटरको प्रेजेन्स जिङ्कको प्रेजेन्समा चाहिँ वाटरको एडिसन गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि यो र यो बोन्ड चाहिँ टुक्रिन्छ। ठिक छ, सो यो 3टा बोन्ड टुक्रेपछि यो हाइड्रोजन चाहिँ यत्तिकै बसेको हुन्छ। यो वाटरसँग गएर चाहिँ H2O2 बनाउँछ। यो भनेको परअक्साइड भयो। ठिक छ, यो चाहिँ हाम्रो साइड प्रोडक्ट हो। र मेन प्रोडक्ट चाहिँ हाम्रो के भन्छ त भन्दाखेरि यहाँबाट हेरौँ त CH3 छ। यो अक्सिजनसँग जहिले पनि डबल बोन्ड आउँछ। सो डबल बोन्ड भयो। यता चाहिँ हाम्रो के भन्नु त भन्दाखेरि CH3 अनि त्यहाँपछि O छ होइन। सो यहाँ चाहिँ CH3 हुन्न है त CH2 हुन्छ, CH2। ठिक छ, अब CH2 भयो। अब CH2 अनि डबल बोन्ड O हुन्छ। यसलाई चाहिँ हामीले लेख्दाखेरि यसरी लेख्न सक्छौँ है त CHH। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि फर्मल्डिहाइड अथवा चाहिँ हाम्रो मिथेनॉल भयो। यसको नाम चाहिँ हाम्रो के हुन्छ त एसिटोन हुन्छ। सो यसरी हामीले किटोन पनि बनाउन मिल्दो रहेछ। ठिक छ, ल। सो अब चाहिँ हामी नेक्स्ट मेथड अफ प्रिपेरेसनलाई हेरौँ है त। सो हामीले अल्किनबाट बनायौँ, अब हामीले अल्काइनबाट पनि बनाउनु मिल्छ क्या है। सो अल्काइनबाट बनाउँदाखेरि चाहिँ के गर्ने भने यो अल्काइनलाई चाहिँ हाइड्रोलाइज गर्ने, यानि कि वाटरको एमा एडिसन गर्ने। सो वाटरको एडिसन गऱ्यौँ भने इनोल फर्म आउँछ। ठिक छ, इनोल भनेको यो प्रोपिनोल, ब्युटिनोल अथवा चाहिँ हाम्रो यो अल्किनमा चाहिँ OH ग्रुप जोडियो भने त्यसलाई इनोल भनिन्छ। त्यस्तो कम्पाउन्ड आउँछ र त्यो कम्पाउन्डको आइसोमर चाहिँ हाम्रो के हो त भन्दाखेरि एल्डिहाइड हो। सो एल्डिहाइड चाहिँ हाम्रो बन्न सक्छ। ठिक छ, ल। सो यसको इक्जाम्पल हेरिहालौँ है त। अल्काइन भयो। सो अल्काइन एउटा एकदम सिम्पल अल्काइन लियौँ, CH ट्रिपल बोन्ड CH। यो भनेको हाम्रो के हो त एसिटाइलिन अथवा इथाइन। सो इथाइन भयो है। अब यसको हाइड्रोलाइसिस गर्ने भनेपछि के गर्नु पर्यो त वाटरको एडिसन गर्नु पर्यो। वाटरलाई चाहिँ म यसरी लेखिदिन्छु। ठिक छ, HOH यसरी लेख्दै मैले वाटरलाई। सो वाटरको एडिसन गर्दाखेरि चाहिँ हामीले के युज गर्नुपर्छ त कम्पाउन्डमा भन्दाखेरि HgSO4। ठिक छ, मर्क्युरिक सल्फेट। अनि त्यहाँपछि हामीले अर्को कम्पाउन्ड पनि युज गर्नुपर्छ H2SO4। ठिक छ, सो यो 2वटा युज गरेर यदि हामीले हिट गऱ्यौँ भने त्यसबाट चाहिँ के हुन्छ भने यो जुन हाइड्रोजन छ नि, यो हाइड्रोजन एउटासँग गएर बस्छ, एउटा कार्बनसँग। सो मानौँ चाहिँ यो कार्बनसँग एउटा हाइड्रोजन गएर बस्छ भनेपछि यहाँ चाहिँ हाम्रो के भयो त CH2 भयो। यो डबल बोन्ड एजिटेड नै हुन्छ। अनि यहाँ पछि हाम्रो यो कार्बनसँग गएर चाहिँ के बस्छ त यो OH बस्छ। ठिक छ,
सो यो हाइड्रोजन गएर योसँग र यो हाइड्रोजन गएर योसँग बस्यो र यो बिचको बोन्ड चाहिँ टुक्रियो र यसरी चाहिँ हाम्रो के बन्यो त भन्दाखेरि यो भनेको मिथेन इथेन भनेपछि इथिनोल भयो। सो यो चाहिँ हाम्रो के भयो त इनोल फर्म भयो। अब यो इनोल फर्मलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पर्यो त भन्दाखेरि यो इनोल फर्मलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पर्यो त किटो फर्ममा कन्भर्ट गर्नु पर्यो। ठिक छ। अब किटो फर्म भन्नु र एल्डिहाइड फर्म भन्ने एउटै कुरा हो। सो यसलाई चाहिँ तपाईँले एल्डिहाइडमा कन्भर्ट गर्नुहुन्छ भने यहाँ चाहिँ आइसोमेरेज लेख्नु पर्यो है, आइसोमराइज गर्नु पर्यो नि त यसलाई त, यसको त आइसोमर हो त। सो यदि यसलाई आइसोमराइज गर्नुहुन्छ भने CH2 अनि त्यसपछि यहाँको बोन्ड टुक्रिन्छ। ठिक छ। सो यहाँको बोन्ड टुक्रेर चाहिँ यो हाइड्रोजन आएर कहाँ बस्दिन्छ त योसँग आएर बस्दिन्छ। सो यहाँ चाहिँ CH3 हुने भयो। ठिक छ। अब एउटा सिङ्गल बोन्ड छ C भयो, यो अक्सिजनसँग डबल बोन्ड जान्छ, डबल बोन्ड भयो र यो H भयो। यो चाहिँ हाम्रो के भयो त अल्डिहाइड भयो अथवा यसको नाम चाहिँ इथेनल अथवा एसिड अल्डिहाइड हुन्छ। ठिक छ। सो एल्डिहाइड चाहिँ यसरी बन्दो रहेछ अल्काइनबाट। अब यदि तपाईँले किटोन बनाउन चाहनुहुन्छ भने चाहिँ ठ्याक्क अघि भने जस्तै एउटा मात्र कार्बन भएको चाहिँ कम्पाउन्ड लिनुपर्छ। सो CH3C ट्रिपल बोन्ड CH लिन्छु म। ठिक छ। यसको नाम चाहिँ हाम्रो के भयो त प्रोपाइन हुन्छ। सो एउटा मात्र कार्बन भएको कम्पाउन्ड लिएँ मैले। सो यसमा पनि हाइड्रोलाइसिस गर्ने हो भने चाहिँ यो सेम नै युज गर्नुपर्छ। ठिक छ। यही दुईवटा हामीले युज गरिन्छ यसमा। सो यो हाइड्रोजन गएर चाहिँ कहाँ बस्छ त भन्दाखेरि योसँग गएर बस्दिन्छ। ठिक छ। र यो OH गएर चाहिँ योसँग गएर बस्छ। अब यो हाइड्रोजन यहीसँग नगएर किन योसँग जान्छ भन्ने यदि तपाईँको दिमागमा छ भने यो चाहिँ हाम्रो मार्कोभ निकोप्स रुल चाहिँ यसमा एप्लाई हुन्छ। ठिक छ। ल अब यो नेगेटिभली चार्ज जुन छ त्यो चाहिँ जहिले पनि केसँग गएर बस्छ त हाइड्रोजन एकदम कम भएको कार्बनमा गएर, र यो जुन पोजिटिभली चार्ज छ त्यो चाहिँ कहाँ गएर बस्छ त हाइड्रोजन बढी भएको कार्बनमा। यो चाहिँ हाम्रो मार्कोभ निकोप्स रुल हो है। सो त्यही रुल चाहिँ यसमा फलो हुन्छ। सो OH गएर यदि यहाँ बस्यो भने यहाँको एउटा बोन्ड टुक्रिने भयो CH3C डबल बोन्ड CH हुन्छ। सो यहाँ गएर एउटा हाइड्रोजन बस्यो भने CH2 भयो र यहाँ चाहिँ हाम्रो OH आउने भयो। ठिक छ। यसको नाम चाहिँ हाम्रो के हुन्छ त 2 प्रोपिन हुने भयो, प्रोपिनोल। ठिक छ। 2 प्रोपिनोल बन्यो। अब यसलाई चाहिँ हामीले आइसोमराइज गर्ने भने चाहिँ के हुन्छ त आइसोमराइज गर्ने भने यो डबल बोन्ड टुक्रिन्छ र यो अक्सिजन गएर हाइड्रोजन गएर चाहिँ यहाँ गएर बस्दिन्छ। सो यसरी बस्यो भने के हुन्छ त CH3C, यहाँ चाहिँ हाम्रो CH3 हुने भयो र यहाँ चाहिँ हाम्रो डबल बोन्ड O आउँछ। यसको नाम चाहिँ हाम्रो के हो त किटोन हो यो एक किसिमको, र यसको नाम चाहिँ एसिटोन अथवा प्रोपेनोन हो। ठिक छ। सो अल्काइनबाट हामीले के पनि बनाउनु मिल्दो रहेछ त किटोन पनि बनाउनु मिल्दो रहेछ है। ल अब अरू पनि धेरै मेथड अफ प्रिपरेसन छ। यो च्याप्टर एकदमै लामो छ। सो अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ हामी अरू मेथड अफ प्रिपरेसनको बारेमा चर्चा गर्नेछौँ है त। ल आजको लागि यति नै। हस् त, धन्यवाद।